नमस्कार संगीति अभिवादन र सम्पूर्णलाई नमस्ते र म खिम सेजवाल र आज हामीले एउटा रमाइलो गीत गाउन गइरहेका छौँ। एकल गीत अत्यन्त मार्मिक माया गुरुङ दिदीको गीत हो यो द लमजुङ दरबारा भन्ने र उहाँलाई सम्मान गर्दै र हामीहरूले एउटा सानो गीत गाउन गइरहेका छौँ। किबोर्डमा म खिम सेजवाल, मादलमा हुनुहुन्छ एमना डोटेल र छिनछिनमा हुनुहुन्छ एक गेराज भट्टर भन्दै र यो सानो शुरुआत।